reserving for stockholders' equity amounts. Assume that the following amounts are known for Colton Company for the current year. Retained earning beginning balance दिएको छ, retained earning ending balance दिएको छ, net income दिएको छ, net income for the year. अनि हाम्रो fair value of large stock dividend declared दिएको छ, dividends payable beginning balance दिएको छ, dividends payable को ending balance दिएको छ. ठिक छ. Required मा छ assume that the only other amount that affected retained earnings during the year was a cash dividend that was declared. Compute the amount of cash dividend declared during the current year. ल भन्नु त हाम्रो यहाँ क्याश अमाउन्ट कति पेड गरेको भनेको छैन, कति डिक्लेयर गरेको त्यो अमाउन्ट चाहिँ हाम्रो क्याल्कुलेसन गराउ भन्छ. सकिन्छ. क्याश डिभिडेन्ड चाहिँ हाम्रो डिक्लेयर कति गरेको रहेछ भन्न सकिन्छ. एकदम सिम्पल छ क्वेसन. कम्प्युट द अमाउन्ट अफ क्याश डिभिडेन्ड डिक्लेयर ड्युरिङ द करेन्ट इयर. कुनै आइडिया आयो? त्यो बिगिनिङ ब्यालेन्समा नेट इन्कम जोडेर अनि गर्ने हो. सर बिगिनिङ ब्यालेन्स माइनस एन्डिङ ब्यालेन्स भएन. फर्स्ट त तिमीहरूले के बुझ्नु पर्यो भने नि डिभिडेन्ड हाम्रो कहाँबाट डिस्ट्रिब्युट गर्छौँ हामीले, डिक्लेयर कहाँबाट गर्छौँ. भेरी गुड. प्रफिटबाट भनौँ न, प्रफिटबाट होइन र. रिटेन अर्निङ पनि प्रफिट नै हाम्रो, नेट इन्कम पनि प्रफिट नै हो. यदि कम्पनीलाई प्रफिट आउँछ भनेपछि त्यति बेला मात्रै त्यो प्रफिटबाट के गर्छौँ त डिभिडेन्ड डिक्लेयर गर्छौँ. अब डिभिडेन्ड त इयरको इन्डमा डिक्लेयर गर्ने है, अरू अरू पिरियडमा पनि गर्न सक्छ डिक्लेयर चाहिँ. बिचमा पनि हाम्रो यो एकाउन्टिङ पिरियडको बिच पिरियडमा पनि हाम्रो के गर्न सक्छन् त डिक्लेयर गर्न सक्छन्. अब यहाँ कहिले के गरेको भनेको छैन. हाम्रो डिभिडेन्ड डिक्लेयर गरेको छ, क्यास डिभिडेन्ड डिक्लेयर गरेको छ. ठिक छ. अनि यहाँ स्टक डिभिडेन्ड पनि डिक्लेयर गरेको रहेछ. फेयर भ्यालु अफ द लार्ज स्टक डिभिडेन्ड डिक्लेयर्ड भन्छ. कुरो बुझ्यौ? अनि स्टक डिभिडेन्ड होस् हाम्रो क्यास डिभिडेन्ड होस् त्यो डिक्लेयर गर्ने चाहिँ हामीले प्रफिटबाट हो, रिटेन्ड अर्निङ, नेट इन्कम. त्यही भएर हामीले के हेर्नु पर्यो त भनेपछि रिटेन्ड अर्निङ र नेट इन्कमलाई हेर्नुपर्छ. कुरो बुझ्यौ? अनि यहाँ डिभिडेन्ड्स पेबल पनि त दिएको छ. यो डिभिडेन्ड पेबल भनेको क्यास पेमेन्टसँग रिलेटेड हुन्छ. कुरो बुझ्यौ? यो इयरमा हाम्रो डिभिडेन्ड कति डिक्लेयर गरेको थियो क्यास. अब हामीले के बुझ्नु पर्यो भने चाहिँ हामीसँग प्रफिट कति थियो पहिला. बिगिनिङ ब्यालेन्स हाम्रो रिटेन अर्निङ कति थियो 2,10,000 भनेको हाम्रो प्रिभियस इयरबाट आएको प्रफिट चाहिँ हाम्रो 2,10,000 हो. यो इयरमा उसले कति अर्न गर्यो त, प्रफिट कति लियो त भनेपछि 1,15,000. के अरे डिक्लेयर गर्ने भनेको नेट प्रफिटबाट हो. अनि हाम्रो प्रिभियस इयरबाट आएको प्रफिट चाहिँ 2,10,000 थियो. यो इयरमा हाम्रो कति नेट इन्कम त भनेपछि 1,15,000. टोटल प्रफिट कति भयो त भनेपछि 3,25,000 भयो नि त टोटल प्रफिट चाहिँ. कुरो बुझ्यौ? अनि अब हाम्रो 3,25,000 प्रफिट देखिनु पर्ने इन्डिङ ब्यालेन्स. अनि इन्डिङ ब्यालेन्स कति छ त हाम्रो 2,50,000 छ. बाँकी पैसा कहाँ गयो त? अन्त
प्रॉफिट त 2 इयर्स को गरेर 2 लाख 3 लाख हाम्रो 15,000 25,000 हुनुपर्ने हैन र बुझिरहेछ मैले भनेको 3,25,000 हुनुपर्ने तर एन्डिङ ब्यालेन्स चाहिँ हाम्रो के देखायो 2,50,000 भयो भने चाहिँ बाँकी के हो त भने चाहिँ सबै हाम्रो क्याश डिभिडेन्ड र स्टक डिभिडेन्ड के गरेको त डिक्लेयर गरेको कुरा बुझ्यौ हाम्रो रिटेन अर्निङको ब्यालेन्स कति बेला घट्छ त भने चाहिँ जब हामीले डिभिडेन्ड डिक्लेयर गर्छौं तब मात्रै के हुन्छ रिटेन अर्निङको ब्यालेन्स डिक्रिज हुन्छ रिटेन अर्निङको ब्यालेन्स त हाम्रो 3,25,000 हुनुपर्ने हो नि त तर 2,50,000 एन्डिङ ब्यालेन्स देखाउँछ बाँकी पैसा कहाँ गयो त भने चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन भएको अब डिभिडेन्ड डिस्ट्रिब्युसनमा अब हाम्रो के रे डिक्लेयर गरेको स्टक डिभिडेन्ड 25,000 हो भने चाहिँ बाँकी चाहिँ के हो त हाम्रो क्याश डिभिडेन्ड डिक्लेयर गरेको कुरो बुझ्यौ अन्त निशान्त बुझ्यौ कसले सोधेको थियो के रे अंशु छ ल भन त कुरो मैले भनेको कुरो बुझ्यौ तिमीले बुझ्यो सर कन्सेप्ट त्यही हो अब यसलाई त अब इक्वेसन बनाउने हो सोलुसन गर्दाखेरि इक्वेसन बनाएर गर्ने हो तर त्यो इक्वेसन भनेको यही कुरोबाट हुने हो हाम्रो प्रॉफिट पोर सालको कति प्रॉफिट हो भन त 2,10,000 2,10,000 अनि यो इयरमा प्रॉफिट कति भयो 1,50,000 टोटल प्रॉफिट कति देखिनु पर्ने इन्डमा चाहिँ 3,25,000 तर कति देखायो त उसले 2,50,000 अनि रिटेन अर्निङको ब्यालेन्स त घटेको देखाउँछ नि त 3,25,000 देखाउनु पर्नेमा बाँकी रिटेन अर्निङ कहाँ गयो त एउटा त सर तपाईको के रे स्टक डिभिडेन्डमा गयो अर्को चाहिँ तपाईको क्याश डिभिडेन्डमा बस डिक्लेयर्ड हो डिक्लेयर गरे क्याश डिभिडेन्ड र हाम्रो डिक्लेयर गर्यो भने के हुन्छ त रिटेन अर्निङ घट्छ त्यति हो क्या यहाँ चाहिने भनेको त्यही भएर एन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ इक्वल्स के हुन्छ त बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ प्लस नेट इन्कम माइनस क्याश डिभिडेन्ड डिक्लेयर माइनस स्टक डिभिडेन्ड डिक्लेयर 2,50,000 छ अनि 2,10,000 प्लस 2,15,000 3,25,000 माइनस क्याश डिभिडेन्ड माइनस स्टक डिभिडेन्ड गर्दै भने चाहिँ के आउँछ त क्याश डिभिडेन्ड डिक्लेयर 50,000 रहेछ हो कि भन्दा क्याश डिभिडेन्ड डिक्लेयर हाम्रो कति रहेछ त 50,000 रहेछ कुरो बुझ्यौ अब 2 मा सोध्छ कम्प्युट द अमाउन्ट अफ द क्याश डिभिडेन्ड एक्चुअली पेड इन क्याश टु स्टक होल्डर्स ड्युरिङ द इयर अब भन्दा कति पेड गरेको रहेछ त क्याश अब जति हामीले डिभिडेन्ड डिक्लेयर गर्छ त्यति नै क्याश पेमेन्ट गर्ने हो र गर्दै त त्यति नै हो कुरो बुझ्यौ डिभिडेन्ड डिक्लेयर भनेको क्याश पेड गरेको हो र दिन्छु भनेको हो नि त यो त क्याश डिभिडेन्ड पेएबल हो डिभिडेन्ड्स पेएबल हो कि वास्तवमा यो भनेको क्याश डिभिडेन्ड डिक्लेयर्ड भनेको क्याश डिभिडेन्ड पेएबल हो म दिन्छु भनेको अब 50,000 दिन्छु भन्यो अब यो हाम्रो यति पेमेन्ट पनि गर्न सकिन्छ योभन्दा कम पेमेन्ट पनि गर्न सकिन्छ पेमेन्ट गर्दाखेरि अझै कम पेमेन्ट गर्यो भने के हुन्छ हाम्रो डिभिडेन्ड पेएबल नै देखिन्छ अझै त्यही भएर हाम्रो डिभिडेन्ड कति पेमेन्ट गर्यो त भने चाहिँ गर्नुपर्ने हाम्रो 50,000 पेमेन्ट हो तर के कुरो थियो भने उसको एकाउन्ट हेर्दाखेरि डिभिडेन्ड्स पेएबल बिगिनिङ ब्यालेन्स पोर सालकै ब्यालेन्स डिभिडेन्ड तिर्न बाँकी रहेछ नि त उसको त 75,000 हैन र अनि यो इयरको हामीले पेमेन्ट गर्नुपर्ने कति त के रे पेएबल कति त डिभिडेन्ड 50,000 हो भन्न हाम्रो पोर सालको 75,000 यो इयरको 50,000 डिभिडेन्ड भयो हैन त दुईटै डिभिडेन्ड पेएबल हो कि हैन डिक्लेयर भनेको पनि पेएबल हो नि यो इयरको अनि पोर सालको हाम्रो 75,000 टोटल कति भयो त अब पेएबल डिभिडेन्ड पेएबल कति देखिन्छ त 75 प्लस 50,000 होइन र 1,35,000 भयो के रे 25,000 भयो कुरो बुझ्यौ अनि इन्डिङमा कति ब्यालेन्स के रे हाम्रो डिभिडेन्ड पेड चाहिँ कति देखिन्छ त सरी डिभिडेन्ड पेएबल चाहिँ 80,000 देखिन्छ तर देखिनु पर्ने कति हो 1,25,000 होइन त पेएबल चाहिँ पेएबल देखिनु पर्ने तर 80,000 मात्रै देखाएको छ भने चाहिँ बाँकी पैसा कहाँ गयो त बाँकी अमाउन्ट चाहिँ हाम्रो पेड गर्यो होला
पेबल चाहिँ हाम्रो 1,25,000 हुनुपर्ने 75 प्लस 50,000 अनि पेबल भनेर 80,000 देखाउँछ भने चाहिँ बाँकी पैसा कहाँ गयो त हाम्रो त्यो चाहिँ हाम्रो क्यास डिभिडेन्ड पेड गरेको रहेछ कुरो बुझ्यो ठीक छ अब यहाँ स्टक डिभिडेन्ड पनि त पेबल हुन्छ होइन स्टक डिभिडेन्ड पेबल हुँदैन डिस्ट्रिब्युटेबल हुन्छ बरु कुरो बुझ्यौ स्टक डिभिडेन्डलाई पेड गर्दैन त्यही भएर पेबल भन्ने कुरा क्यास डिभिडेन्डसँग रिलेटेड मात्र हुन्छ यो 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 डिभिडेन्ड पेबल क्यास डिभिडेन्डसँग मात्र स्टक डिभिडेन्डसँग हुँदैन स्टक डिभिडेन्ड त इस्यु हुने हो पेड होइन कुरो बुझ्यौ ल हेर हाम्रो अब यसको पनि हाम्रो इक्वेसन बनायौँ हामीले है यसको फर्मुला बनायौँ ending balance of dividends payable equals to opening balance of हाम्रो dividends payable plus cash dividend declared minus cash dividend paid हेर हाम्रो टोटल डिभिडेन्ड डिक्लेयर गर्यो 75 प्लस 50 1,25,000 को एन्डिङ ब्यालेन्स कति देखिन्छ 80,000 देखिन्छ भनेपछि बाँकी जति डिफरेन्स अमाउन्ट छ त्यो डिफरेन्स अमाउन्ट नै के हो त हाम्रो क्याश पेड गरेको ल भने बुझिन्छ यो कुरो 45,000 पेड गरेको रहेछ ल हेर त हाम्रो 50,000 डिक्लेयर गर्यो 40,000 पेमेन्ट गर्यो 10,000 के छ पेबल नै छ पुरो बुझ्यौ अब भने यो क्वेशनमा सोध्नु पर्ने छ मलाई अगाडि बढौँ बुझ्यो भनेपछि मात्रै अगाडि बढ्छ है त यो अब अलिअलि कन्फ्युजन छ भने म क्लियर पारिदिन्छु हैन तर राम्रोसँग बुझेको छ भने मात्रै अगाडि बढौँ है सो एकछिन अझै रिपिट गर्दिन त्यो फर्स्ट वाला चाहिँ हेर त क्याश डिभिडेन्ड कति डिक्लेयर गर्यो भनेको हो कि हैन पुरो बुझ्यौ हजुर अब कुरा सुन क्याश डिभिडेन्ड कति डिक्लेयर गर्यो भने नि म तिमीलाई यहाँ एकैछिन वर्ड फाइल खोल्दै है ल हेर निशान्त तिमीलाई कहाँनिर कन्फ्युजन भएको भन त अब म यहाँ टाइप गरेर नै भनिदिन्छु त्यो फर्स्ट पार्टमा चाहिँ हाम्रो यो एन्डिङ ब्यालेन्स First अफ part. डिभिडेन्ड पेबल त भयो हजुर ठिक छ अब यहाँ हेर है क्यास डिभिडेन्ड डिक्लेयर जुन भनेको छ नि यो चाहिँ हाम्रो यो इयरमा डिभिडेन्ड डिक्लेयर गरेको छ क्यास र स्टक डिभिडेन्ड कति हो डिक्लेयर गरेको भनेको 25,000 क्वेसनमै दिएको छ तर क्यास डिभिडेन्ड डिक्लेयर कति गरेको हामीलाई सोधेको छ अब भन डिक्लेयर हामीले डिभिडेन्ड दिने अथवा डिक्लेयर गर्ने केबाट हामीले कम्पनीको नाफाबाट होइन र कम्पनीको प्रफिटबाट होइन हजुर अब भन त कम्पनीसँग प्रफिट कति छ पहिला त्यो कुरो बुझ्नु परेन कम्पनीको ल हेर त रिटेन अर्निङ बिगिनिङ ब्यालेन्स भनेको के हो निशान बना ए त्यो चाहिँ हाम्रो प्रिभियस इयरको प्रफिट हो कि हैन हजुर प्रिभियस इयरको प्रफिट कति छ 2,10,000 प्रिभियस इयर्स प्रफिट है 2,10,000 छ
अब करेन्ट इयर्स प्रफिट करेन्ट इयरको कति छ 115,000 हो करेन्ट इयरको कति छ हाम्रो भनेपछि करेन्ट इयरको प्रफिट चाहिँ हाम्रो 1,15,000 छ 1,15,000 अब भन त तिम्रो कम्पनीमा टोटल प्रफिट कति त कति भयो त टोटल प्रफिट 325 325 टोटल प्रफिट चाहिँ हाम्रो 3,25,000 छ अब कुरा सुन उसले उसले के भन्छ भने टोटल प्रफिट एट द एन्ड अफ द इयर टोटल प्रफिट एट द एन्ड अफ द इयर कति त कति हो भन्छ त 3,35,000 25,000 हो त होइन नि ल हेर त रिटेन अर्निङ इन्डिङ ब्यालेन्स भनेको त टोटल प्रफिट एट द एन्ड अफ द इयर होइन हो क्या भन त निशान्त त्यो एन्डिङ ब्यालेन्स भने हजुर हजुर हो यो भनेको त डिभिडेन्डहरु सबै पे गरेपछिको हो यो हो नि त कति छ 2,25,000 भन्छ होइन त 250,000 ए सरी 250 छ 2,50,000 छ अब मलाई भन त प्रफिट त कति हुनुपर्ने हो टोटल प्रफिट कति देखाउनु पर्ने ब्यालेन्स सिटमा को हो आसियान 250 आसियान हाम्रो क्लासमा छ र कोही पनि छैन होइन ल हेर त 250 इयरको इन्डमा छ भन्छ तर इयरको इन्डमा कति देखाउनु पर्ने हो टोटल प्रफिटलाई देखाउनु पर्ने होइन भन त यस सर हो तर उसले देखाएन किन यो डिक्रिज भयो त प्रफिट के छ त डिक्रिज भएको देखाएको छ उसले कति बेला हाम्रो रिटेन अर्निङ डिक्रिज हुन्छ त जब हामी डिभिडेन्ड डिक्लेयर गर्छौँ होइन र प्रफिट 3,25,000 थियो टोटल कम्पनीको प्रफिट चाहिँ बुझ्नु बुझ्यौ अनि इयरको इन्डमा चाहिँ 2,50,000 देखायो त भनेपछि बाँकी पैसा कहाँ गयो त भनेपछि लेस डिभिडेन्ड्स डिक्लेयर्ड डिभिडेन्ड डिक्लेयर कति गरेको रहेछ त भनेपछि टोटल 3,25,000 माइनस 50,000 भनेपछि 75,000 के गरेको रहेछ उसले डिभिडेन्ड डिक्लेयर गरेको रहेछ बुझ्यौ सर यो भनेको चाहिँ पेड नै भन्ने हो डिभिडेन्ड डिक्लेयर्ड हो त्यही भएर पो यो ब्यालेन्स कम देखाएको हो नि कुरो बुझ्यौ 75,000 के भयो त हाम्रो ब्यालेन्स यो डिभिडेन्ड डिक्लेयर गरेको रहेछ अब यो डिभिडेन्ड जुन डिक्लेयर गरेको छ यसमा दुईटा कुरा छ एउटा क्याश डिभिडेन्ड कुरो बुझ्यौ अर्को चाहिँ हाम्रो स्टक डिभिडेन्ड छ ठिक छ एउटा के छ क्याश डिभिडेन्ड छ अर्को के छ हाम्रो ल हेर स्टक डिभिडेन्ड कति हो भन्छ यो 75,000 भित्र त हाम्रो के छ दुईटै डिभिडेन्ड छन् डिक्लेयर त दुईटैले गरेको हो नि स्टक डिभिडेन्ड छ स्टक डिभिडेन्ड कति छ भन्छ क्वेसनमै दिएको छ नि स्टक डिभिडेन्ड डिक्लेयर्ड भनेर स्टक डिभिडेन्ड 25,000 छ 25,000 को भनेपछि त अब हाम्रो क्याश डिभिडेन्ड डिक्लेयर्ड कति रहेछ त हाम्रो भन निशान क्याश डिभिडेन्ड 75 minus 25 क्याश डिभिडेन्ड्स
डिक्लेयर्ड चाहिँ अनि हाम्रो 50,000 रहेछ कुरो बुझौ यही कुरालाई फर्मुला बनाएर लेख्न मिल्छ क्या कन्सेप्ट चाहिँ यो हो खासमा यसलाई जसरी क्याल्कुलेट गरे पनि भयो म्याथमेटिकल क्याल्कुलेट गयो अब फर्मुलाले क्याल्कुलेट गरे भयो कुरो बुझौ अब हामीले के गरेका थियौँ एउटा फर्मुला बनाएका थियौँ ending balance of return earning equals to beginning balance of return earning plus net income minus dividend cash dividend declared minus stock dividend declared गर्दाखेरि कति आउँछ त 50,000 आउँछ कुरो बुझौ ल अरूको सर सोध्नु पर्ने यो क्वेशनमा अब त क्लियर भयो होला नि सर हजुरले त्यो भर्खरै वर्किङ नोट जसरी देखाउनु भएको थियो नि हो त्यसरी नै निकाल्न मिल्छ कि त्यो फर्मुला जस्तै होइन होइन फर्मुला भनेकै छैन यहाँ उसले के सोधेको छ त कम्प्युट द अमाउन्ट अफ क्याश डिभिडेन्ड डिक्लेयर्ड ड्युरिङ द करेन्ट इयर हामीलाई त क्याश डिभिडेन्डको अमाउन्ट कति हो भनेको त्यो क्याल्कुलेट त्यो निकाल भनेको होइन र यस सर कुरो बुझ्यौ हामीले त्यो फर्मुलै घोक्नुपर्छ भन्ने छैन ठिक छ हामीले यसरी गर्यो भने झन् राम्रो हामीलाई यो अमाउन्ट चाहियो क्या लास्टमा लेख्नु द अमाउन्ट अफ क्याश डिभिडेन्ड डिक्लेयर्ड इन करेन्ट इयर इज $50,000 लास्टमा नोट गरिदिनु झन् झन् क्लियर देखिन्छ ल अगाडि बढे है त म एक्सरसाइज 11.2 अब मलाई लाग्छ यो 1 चाहिँ मजाले बुझ्यो होला अब 2 पनि यस्तै छ हेर assume that the following amounts are known for Miles company for the current year return earning beginning balance दिएको छ return earning हाम्रो ending balance दिएको छ cash dividend declared दिएको छ fair value of large stock dividend declared दिएको छ 50,000 यहाँ त सबै दिएको रहेछ अनि dividends payable beginning balance दिएको छ dividends payable ending balance दिएको छ required must assume that the only other amounts that affected the return earnings during the year was the net income compute the net income for net income दिएको रहेछ ल अब net income क्याल्कुलेट गर भन्छ अब net income क्याल्कुलेट गर्न सक्छौ नि किनकि अहिले क्याश डिभिडेन्ड डिक्लेयर र फेयर भ्यालु अफ स्टक डिभिडेन्ड दुईटै दिएको छ अब नेट इन्कमलाई क्याल्कुलेट गर्न सक्छु सक्दैन भन त क्वेशन नबुझ्ने भन्ने त सधैँ छैन नि हामीले क्वेशन मजाले बुझेका छौं अब यो फर्मुला के थियो हेर त इन्डिङ ब्यालेन्स अफ रिटर्न अर्निङ बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हो प्लस नेट इन्कम माइनस क्याश डिभिडेन्ड माइनस स्टक डिभिडेन्ड गर्यो भने चाहिँ अब हेर त यो नेट इन्कम त यही फर्मुलाबाट क्याल्कुलेट गर्न मिल्छ कि मिल्दैन यस सर सकिन्छ मजाले गरिदिनु पर्छ सकिन्छ ल ठीक छ कम्प्युट द अमाउन्ट अफ क्याश डिभिडेन्ड एक्चुअली पेड अब ल भन क्याश डिभिडेन्ड पेड कति गरेको हो भनेपछि क्याश डिभिडेन्ड डिक्लेयर दिएको छ 1 लाख छ डिभिडेन्ड बिगिनिङ कति छ 90,000 छ 1,90,000 1,90,000 मा इन्डिङ ब्यालेन्स 80,000 देखिन्छ भनेपछि 1,10,000 के रहेछ डिभिडेन्ड पेड गरेको रहेछ हैन टोटल डिभिडेन्ड पेबल कति हो 1,90,000 अब इन्डिङमा पेबल कति देखिन्छ 80,000 भनेपछि बाँकी अमाउन्ट के हो पेड गर्यो भन्ने हो गुरु बुझ्यो यो सिम्पल छ यो सकिन्छ यहाँ रहेछ त मैले सोलुसन गर्दैछु क्याश डिभिडेन्ड पेड 1,10,000 नेट इन्कम हामीले कसरी गर्छौँ इन्डिङ ब्यालेन्स रिटर्न अर्निङ ओपनिङ ब्यालेन्स प्लस नेट इन्कम माइनस क्याश डिभिडेन्ड माइनस डिभिडेन्ड डिक्लेयर अब यहाँ 5 लाख इन्डिङ ब्यालेन्स दिएको छ 4,40,000 के 20,000 बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङको नेट इन्कम थाहा छैन अनि हाम्रो डिभिडेन्ड क्याश डिभिडेन्ड डिक्लेयर्ड 1 लाख अनि स्टक डिभिडेन्ड डिक्लेयर्ड 50,000 भनेपछि त 2,30,000 के भयो त हाम्रो नेट इन्कम रहेछ यो सकिन्छ ल भन एक्सरसाइज 11.3 सल्भ फर अननोन्स अब यहाँ के अमाउन्टहरु अननोन अमाउन्ट भनेको छ यहाँ खाली ठाउँ दिएको छ वाट भनेको छ त्यसै हामीले क्वेशन मार्क दिएको थियो है त्यसै हामीले अमाउन्ट फिल गर्नुपर्ने छ
अब यहाँ त्यही रिक्वायरमेन्ट यहाँ दिएको स्टक होल्डर्स क्याटेगोरी हो रिक्वायरमेन्ट छ डिटरमाइन द मिसिङ भ्यालु इन्डिकेटेड बाई द क्वेसन मार्क क्वेसन मार्क भनेर दिएको थियो है यहाँ यसले गर्दा इरेज भएको छ अनि त्यहाँ चाहिँ एमाउन्ट कति होला भन्छ सोध्छ वाट वाज द कस्ट पर सेयर अफ द ट्रेजरी स्टक अब मलाई भन त पहिला हामी मिसिङ एमाउन्ट मिसिङ भ्यालु चाहिँ के हो कति 10,000 shares issued 9,200 outstanding ल भने यहाँ कति हुनुपर्छ मिसिङ भ्यालु कति हुन्छ भन्नु त यो कुरा जसले भन्न सक्छ अस्ति मजाले पढेको स्टुडेन्ट हो Sir, outstanding into par value. हजुर Outstanding 9,200 into par value. भनेपछि 92,000 हो ए होइन सर issued price into 10 हुन्छ सर issued price into 10 हो 9,200 total लेखेछ 9,000 यो गल्ती हो हजुर कुरा हजुर बुझ्यौ यो हुँदैन यहाँनिर 1 लाख हुन्छ जहिले पनि हामीले इस्युड भ्यालुले मल्टिप्लाई गर्नुपर्छ होइन र हजुर कुरा बुझ्यौ यो त क्वेसनमै पनि त छैन हाम्रो अस्तिको क्वेसनमै थियो हेर त सर हामीले डिभिडेन्ड दिँदाखेरि नि सर हामीले के रे आउटस्ट्यान्डिङ भ्यालुमा डिभिडेन्ड दिन्छ हो आउटस्ट्यान्डिङमा दिने हो नि त ल हेर त ए सर हुन्छ सर यहाँ चाहिँ हामीले के गरेको थियो अस्ति उसको क्वेसनमा थियो नि त यो त कुन क्वेसनमा थियो होइन त्यो क्वेसन त्यो ततिर नजाऊ जहिले पनि केले हुन्छ इस्युड के अरे नम्बर अफ इस्युड सेयरले के हुन्छ मल्टिप्लाई हुन्छ होइन 10,000 इन्टु 10 गर्नुपर्ने हो कति हुन्छ यहाँ 1 लाख अनि एडिसनल पे यो हाम्रो हो टोटल कन्ट्रिब्युटेड क्यापिटल 3,50,000 हो है यो त क्वेसनले दिएको छ अनि हामीले फाइन गर्यौं कि 1 लाख चाहिँ के को कमन स्टकको भ्यालु भनेपछि एडिसनल पेड इन क्यापिटल कति रहेछ अन्सु भन सर त्यो 3,50,000 minus 1 lakh 2,50,000 होइन त हजुर सर 2,50,000 हो अब भन रिटर्न अर्निङ हाम्रो दिएकै छ भ्यालु दिएको छ हो अनि ट्रेजरी स्टकको भ्यालु दिएको छ यो कति हुन्छ त भन 3,50,000 plus 1 lakh minus 10,000 भेरी गुड माइनस 10,000 कति हुन्छ त 4,40,000 हुनुपर्छ यहाँ हजुर 4,40,000 हुन्छ होइन त 4,40,000 यहाँ 4,60,000 यो पनि रङ छ यो 10,000 लाई पनि एड गर्दै रहेछ है यो रङ हो अब मिसिङ भ्यालु हामीले फाइन्ड गरौँ अब यहाँ एउटा भ्यालु फेरि छ यहाँ पनि त यहाँ क्वेसन मार्कको साइन दिएको छ नि हो अब मलाई भन त ट्रेजरी स्टक डट डट हाम्रो यो शेयर एट कस्ट भन्छ कति शेयर होला नि त यहाँ नम्बर अफ शेयर कति हो त डट डट शेयर 800 भेरी गुड हो 800 हुने भयो किनकि 10,000 इस्युड हो 9,200 आउटस्ट्यान्डिङ हो भनेपछि 800 हाम्रो के हो त ट्रेजरी स्टक हुन् क्या होइन र यो त बुझ्यो होला नि यो त सिम्पल छ नि अनि 2 मा के सोध्छ भने 1 को सबै सिद्धि हो अब हामीले मिसिङ भ्यालु फाइन्ड गरौँ व्हाट वाज द कस्ट पर शेयर अफ द ट्रेजरी स्टक एउटा ट्रेजरीको कति कस्ट होला त सो त्यो 10,000 डिवाइडेड बाइ 8 चाहिँ भेरी गुड सिद्धि हो कुरा बुझ्यो किनकि 800 शेयर्सको कस्ट चाहिँ हाम्रो कति हो त 10,000 हो भने चाहिँ 10,000 डिवाइड बाइ 800 भनेपछि के हुन्छ त हाम्रो कस्ट फर शेयर अफ ट्रेजरी स्टक आउँछ कुरा बुझ्यो ठिक छ यो पनि गरिदिनु होला मैले सर यो एलएमएस मा रहेछ सर एलएमएस बाट हटाइदिएछ के त यो सर यो तपाईले देखाइराख्नु भएको के तपाईसित छ भने मलाई पठाइदिनु न सर छ त गन्छ म पठाइहाल्छु नि हुन्छ सर ल ग्रुपमै फरवर्ड गर्दियौ तिमीलाई म पठाइदिन्छु हैन तिमीले ग्रुपमा चाहिँ हाल्दिनु त्यसो भए हुन्छ सर ल कमन स्टक 10 पर भ्यालु इन्टु यो गर्दाखेरि कति हुन्छ त 1 लाख हुन्छ है मिसिङ भ्यालु अनि एडिसनल पेड इन क्यापिटल कति भयो त 2,50,000 गर्दाखेरि हाम्रो कति भयो त ल 3,50,000 अनि यहाँ 10,000 माइनस भन्छ 4,40,000 भयो अनि नम्बर अफ ट्रेजरी स्टक कति हो त 10,000 माइनस 9,200 800 भयो अनि कस्ट
पर शेयर अफ हाम्रो ट्रेजरी स्टक चाहिँ 10,000 डिभाइड बाई 800 12.5 कसले भन्दा थियो भन्नु त के त भन त ए माइनस किन गरेको भनेको पहिला तिमी मलाई एउटा कुरा भन्दियौ त तिमीले एकदमै डेन्जर क्वेसन सोध्दियौ तिमी मलाई भन त स्टक होल्डर इक्विटी भनेको के हो रे ओनरको पैसा हो नि हैन र त्यही त हो नि हामीले बुझ्ने भनेको हैन अब त्यहाँ चाहिँ ओनरको विभिन्न राइट हुन्छ त्यसलाई हामी के भन्छौँ त स्टक होल्डर इक्विटी भन्छौँ अब मलाई भन त ट्रेजरी स्टक भनेको ओनरको हो त कम्पनीको हो नि अनि कम्पनीको कुरालाई ओनर्समा देखाउन मिल्छ अनि ओनरबाट हटाउनु परेन हटाउनु भनेको घटाउनु होइन कुरो बुझ्यौ ल यो पनि बुझ्यो अब कमन भ्यालु हैन अब यहाँ केही कुराहरू दिएको छ अब यो चाहिँ कन्सेप्टसँग रिलेटेड छ क्या अब यस्तो क्वेसन त आउँदैन तर कन्सेप्ट चाहिँ अब यहाँ स्टक होल्डर इक्विटीको छ है स्टक होल्डर इक्विटी अकाउन्ट्स भन्छ एमजे कंपनी हैज आइडेन्टिफाइड द फलोइङ आइटम्स indicate whether each item is included in an account in the stockholders equity category of the balance sheet and identify the account title. Also indicate whether the item would increase or decrease stockholders equity. पुरो बुझ्यौ यो स्टकहोल्डर्स यहाँ दिएको आइटम्स चाहिँ स्टकहोल्डर्स इक्विटीमा इन्क्लुड हुन्छ या हुँदैन पहिला त्यो भन्नु पर्यो एस अर नो है अनि यसले हुन्छ भनेपछि यसले इन्क्रिज गराउँछ या डिक्रिज गराउँछ त्यो पनि भनिदिनु पर्छ प्रिफर्ड स्टक इस्युड बाइ एमजे रे भन त प्रिफर्ड स्टक होल्डर्स इक्विटीमा आउँछ इन्क्रिज हुन्छ हो एस इन्क्रिज गर्छ हैन त अमाउन्ट इज रिसिभ्ड बाइ एमजे एक्सेस इन पावर भ्यालु यो भनेको के हो एडिशनल पेड इन क्यापिटल हैन एक्सेस अफ पावर भ्यालु भनेको हजुर सर हो यो पनि त आउँछ नि एस भन्नु पर्यो हैन त यसले पनि इन्क्रिज गर्छ एस इन्क्रिज अनि डिभिडेन्ड इन एरियर अन एमजे प्रिफर्ड स्टक एरियर भनेको डिक्लेयर्ड के नट पेड अनपेड डिभिडेन्ड पेबल भनेको यो आउँछ कि आउँदैन सर यसमा आउँदैन रिटेन अर्निङमा आउँछ हो रिटेन अर्निङलाई डिडक्ट गर्छ यसले हैन यहाँ चाहिँ आउँदैन अनि क्याश डिभिडेन्ड डिक्लेयर्ड यो पनि रिटेन अर्निङमै आउँछ सर हो अनि रिटेन अर्निङलाई के गर्छ यसले माइनस गर्छ हैन डिक्लेयर्ड स्टक डिभिडेन्ड डिक्लेयर्ड बट अन इस्युड बाइ एमजे यो पनि सर रिटेन अर्निङमै आउँछ रिटेन अर्निङमा आउँछ त अनि स्टक डिभिडेन्डलाई कहाँ राख्छौ करेन्ट लाइबिलिटीमा राख्छौ स्टक डिभिडेन्ड हैन सर अन इस्युड भनेछ नि त अन इस्युड भनेपछि त सर हाम्रो स्टक होल्डर सिक्युरिटीमा एड हुने भएन नि त अब तिमीलाई कुरा सुन न तिमीले त दुईटा ठाउँमा पोस्टिङ गर्नुपर्छ नि हैन र हजुर सर कुरो बुझ्यौ जस्तो हो क्याश डिभिडेन्ड डिक्लेयर गर्यो एउटा कहाँ राख्यो स्टेटमेन्ट अफ रिटेन अर्निङमा देखायो अर्को कहाँ देखाउँछौ तिमीले अर्को त सर त अब डिभिडेन्ड्स पेबल भनेर करेन्ट लाइबिलिटीमा देखाउँछौ नि हजुर अनि अब मलाई एउटा कुरा भन्दै स्टक डिभिडेन्ड डिक्लेयर्ड भनेर एउटा कहाँ देखायो रिटेन अर्निङमा देखायो सर अनि डबल पोस्टिङ हुनु पर्दैन पर्छ सर अर्को कहाँ देखाउँछौ अर्को लायबिलिटीमा करेन्ट लाइबिलिटीमा देखाउँछ सर मिल्छ मिल्दैन यो स्टक होल्डर सिक्युरिटीमा डिक्लेयर्ड भनेर देखाउँछु कुरो बुझ्यौ त्यही भएर यसले चाहिँ चेन्ज गर्दैन क्या यसले चाहिँ स्टक होल्डर सिक्युरिटीमा कुनै एफेक्ट गर्दैन इन्क्रिज र डिक्रिज केही पनि गर्दैन हेर एस स्टक डिभिडेन्ड पर्छ एस भन्नु पर्यो हैन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल नो चेन्जेस इन टोटल स्टक होल्डर सिक्युरिटी तर स्टक होल्डर सिक्युरिटीमा के गर्छ यसले चेन्ज चाहिँ गर्दैन किन भने नि स्टक होल्डर इक्विटीमा राख्यौं अनि रिटेन अर्निङलाई घटाएको छ इक्वल भएन त ठीक छ हजुर हो सर हो ल अनि ट्रेजरी स्टक का राख्छौ नि हैन डिक्रिज हुन्छ अनि यो एमजे स्टकले एक्सेस अफ कस्ट यो सर एडिशनल पेड इन क्यापिटललाई डिक्रिज गराउँछ सर यसले ठीक छ अब हो यो कन्सेप्टसँग रिलेटेड चाहिँ यो पढ्नु हेर्नु हैन यो चाहिँ सजिलो छ अब एक्सरसाइज 11.5 स्टक इस्युएन्स यो त हामीले क्लासमा गरेको हैन र तर पनि गर्दिन्छु गर्नु चाहिँ हामीले यो क्लासमा गरेका थियौ यो क्वेशन चाहिँ
होइन र स्टक इस्युएन्सको बुझिरहेछौ ल भन अब स्टक इस्युएन्सको यहाँ एप्रोप्रिएट जर्नलिटिज भन्छ जर्नलिटिज सोधेको छ है अब तिमीहरू भन्नु जर्नलिटिज The following transactions are Weber Corporation in 2012. On March 1, the corporation was organized and received authorization to issue 5,000 shares of 8%. 100 par value is preferred stock, 2 lakh 20 lakh shares of 10 par value common stock. अब भन यसको जर्नलिटिज के हुन्छ कसले भन्न सक्छ Cash to common stock. Cash to common stock to additional paid-in capital. कसरी एडिसनल पेड इन क्यापिटल भन्छ ए सर यसको त ट्रान्जेक्सनै हुँदैन सर यो त अथोरिटीको दिएको त ओ पढ्दैन के कुरो बुझ्यौ जर्नलिटिज सोचिरहेको छ तिमीहरू होइन सर यसको त उ नै हुँदैन सर ट्रान्जेक्सनै बन्दैन सर त्यो यतिवटा सेयर अथोराइज गर्न भनेर दिएको हो त अथोराइज सेयर नि कुरो बुझ्यौ त्यो मैले भनेको थिएँ त ओ ए को authorized shares represent the maximum number of the shares that can be legally issued हैन त त्यसम्म हो नि त हामीले इस्यु गर्न सक्ने कम्पनीले यति शेयर इस्यु गर्न सक्छ भन्ने कुरा बुझाउने यसले एन्ड जर्नलिट इज नट प्रिपेयर्ड फर अथोराइज्ड शेयर्स अथोराइज्ड शेयरको लागि कहिले जर्नलिट प्रिपेयर गरिदैन यो क्लासमा भनेको थिएँ त मैले यो बिर्स्यौ अब बी को भन ल On March 10, Weber issued 5,000 shares of common stock at 35 per share. ल भन त Cash to common stock. भेरी गुड क्याश टु कमन स्टक तर यहाँ हेर त कमन स्टकको पार भ्यालु चाहिँ कति हो भन त कमन स्टकको 10 हैन अनि कतिमा सोल्ड गरेको छ उसले 35. अनि के पनि हुने भयो त यहाँ Additional paid-in capital. एडिसनल पेड इन क्यापिटल पनि त हुने भन्यो हैन क्याश डेबिट कमन स्टक क्रेडिट अनि एडिसनल पेड इन क्यापिटल क्रेडिट अब मलाई भन कमन स्टक जहिले पनि केले मल्टिप्लाई हुन्छ पार भ्यालुले यो बिर्सिनु भएन क्या तिमीहरूले कमन स्टक जहिले पनि केले मल्टिप्लाई हुन्छ पार भ्यालुले 5000 इन्टु 10 50,000 कमन स्टकमा जान्छ अनि 5000 इन्टु 25 एडिसनल पेड इन क्यापिटल कुरो बुझौ यहाँ मैले क्लियरली लेखिदिएको छु कमन स्टक 5000 इन्टु 10 50,000 एडिसनल पेड इन क्यापिटल 5000 इन्टु 25 अनि क्यास चाहिँ हाम्रो 35 को रेटले नै आउने हो 5000 इन्टु 35 1,75,000 कुरो बुझौ यो त गाह्रो छैन On March 18, Weber issued 100 shares of preferred stock at 120 per share. ल भन यसको जर्नलिटिज के हुन्छ Cash to preferred stock and additional capital. एडिसनल पेड इन क्यापिटल प्रिफर्ड भनेर लेख्नुपर्छ है त यो पनि हाम्रो क्याश डेबिट प्रिफर्ड स्टक जहिले पनि केले हुन्छ पार भ्यालुले मल्टिप्लाई हुन्छ एडिसनल पेड इन क्यापिटल हाम्रो 120 मा सोल्ड गरेको थियो त 100 पार भ्यालु हुन्छ 20 इन्टु 100 शेयर्स 2000 यो पनि सजिलै छ अनदर 10,000 शेयर कमन स्टक 45 मा सोल्ड गरेको छ यो भन्न सक्छौ तिमीहरूले हैन अनि prepare the stockholders equity section of the balance sheet अब यो त जर्नलिटिज भयो स्टकहोल्डर्स इक्विटी सेक्सन बनाउन सक्छौ त अब स्टकहोल्डर्स इक्विटीमा के आउने भयो त Common एउटा stock. कमन स्टक छ कमन स्टक हाम्रो इस्युड कति हो 5000 प्लस 10,000 भनेर इस्युड कति 5000 प्लस 10,000 15,000 हाम्रो के हुने भयो त Common stock. कमन स्टक इन्टु 10 भनेपछि हाम्रो 1,50,000 हाम्रो के हुने भयो त कमन स्टक प्रिफर्ड स्टक हाम्रो 100 इन्टु 100 10,000 को हाम्रो के हुने भयो त प्रिफर्ड स्टक हुनु बाँकी के हुन्छ अमाउन्ट एडिसनल पेड इन क्यापिटल यो जुन हामीले है अब कुरा सुन यो क्याश हाम्रो स्टक यो जर्नलिटिजबाट हामीले के बनाउनु पर्छ स्टक होल्डर्स इक्विटी क्याश हाम्रो स्टक होल्डर्स इक्विटीमा जान्छ हुँदैन यो त एसेटमा जान्छ हाम्रो स्टक होल्डर्स इक्विटीमा रेकर्ड हुने के हो कमन स्टक 50,000
एडिसनल पेड इन क्यापिटल 1,25,000 यो क्यास सी को क्यास पनि रेकर्ड हुँदैन प्रिफर्ड स्टक चाहिँ जान्छ एडिसनल पेड इन क्यापिटल जान्छ क्यास डी को क्यास चाहिँ जाँदैन कमन स्टक रेकर्ड हुन्छ एडिसनल पेड इन क्यापिटल रेकर्ड हुन्छ अब यो कमन स्टकलाई एड गर्दिने एडिसनल पेड इन क्यापिटलको कमन स्टकलाई एड गर्दिने अनि प्रिफर्ड स्टक र यो हामीले लेखिदियो भनेपछि त ल हेर्नु कमन स्टक भयो नि के अरे हाम्रो स्टक होल्डर सिक्युरिटी भएन कमन स्टक 10 पार भ्यालु अब यो लेख्ने तरिका त थाहा छ नि अथराइज सेयर सुरुमा लेख्ने 15,000 कमन स्टक के गरेको इस्युड गरेको 15,000 into 10 भनेपछि कति भयो 1,50,000 पो प्रिफर्ड स्टक 100 into 100 हो हैन त 10,000 भयो अनि यो 5,000 सेयर चाहिँ अथराइज्ड हो है उसको अथराइज सेयर हुन् इस्युड सेयर चाहिँ 100 नै हो 100 पार भ्यालु 100 into 100 भनेपछि कति भयो 10,000 भयो एडिसनल पेड इन क्यापिटल प्रिफर्ड कति छ 2,000 छ एडिसनल पेड इन क्यापिटल कमन चाहिँ कति छ त भनेपछि 4,75,000 मा हेर्दा डी मा एडिसनल पेड इन क्यापिटल कमन कति छ 3,50,000 ए मा बी मा एडिसनल पेड इन क्यापिटल कमन कति छ 1,25,000 1,25,000 र 3,25,000 दुईटै एड गरिदियो भने कति आउँछ त 4,75,000 हुन्छ टोटल हामीले कन्ट्रिब्युटेड क्यापिटल अथवा स्टक होल्डर्स इक्विटी कति आयो त 6,37,000 गर्न सकिन्छ यो स्टक होल्डर्स इक्विटी भन यहाँ सर मलाई सोध्नु पर्ने यसमा ल थर्डमा हेर्दा डज द ब्यालेन्स शीट इन्डिकेट द मार्केट भ्यालु अफ स्टक एट द इयर एन्ड एक्सप्लेन भन त स्टक होल्डर्स इक्विटी अथवा ब्यालेन्स शीटमा मार्केट भ्यालु कति हो भन्ने आउँछ आउँदैन नि त यो त इस्यु गरेको पनि उसले जस्तो यो 45 मा सेल गर्यो 45 मा सेल गर्यो भने अब मार्केटमा 45 नै रहन्छ त यो त कम्पनीले पो बेचेको हो नि अब त ओनरलाई बेच्छन् अब त्यो पो मार्केट भ्यालु हो त्यही भएर हाम्रो ब्यालेन्स शीटले मार्केट भ्यालुलाई इन्डिकेट त्यहाँको भ्यालु चाहिँ मार्केट प्राइसलाई चाहिँ हाम्रो इन्डिकेट गर्दैन है त द ब्यालेन्स शीट डज नट इन्डिकेट द मार्केट भ्यालु अफ द स्टक कुरो बुझौ मार्केट भ्यालु इज द फंक्शन अफ द डिमान्ड हैन अर द स्टक एट अ भेरियस इकोनोमिक इन्डिकेटर्स सच एज इन्ट्रेस्ट रेट इन्फ्लेसन डिमान्ड सप्लाई अर यस्ता यस्ता कुराहरूले गर्दा मार्केट भ्यालु चाहिँ हाम्रो के हुन्छ के क्रिएट हुन्छ हैन तर त्यो जति मार्केट भ्यालु हो त्यति चाहिँ हाम्रो ब्यालेन्स शीटले देखाउँदैन यो त सिम्पल भयो अब 11.6 स्टक इस्युएन्स यो पनि सेम क्वेसन हो ठीक छ ब्यालेन्स यो कमन स्टक एडिसनल पेड इन क्यापिटल डिटरमाइन द ब्यालेन्स शीटमा कमन स्टक कति होला भनेको छ यो भनेको स्टक होल्डर्स इक्विटी सेक्सन जस्तै हो त्यही प्रिपेयर गर भनेको अनि हाम्रो रेकर्ड एन्ड इन्ट्री भनेको जर्नल एन्ट्रिज बनाऊ भन्छ अब इस्यु गरेको छ यहाँ पनि इस्यु छ यहाँ इस्यु छ बुझ्यौ हो यहाँ चाहिँ एउटा कुरा चाहिँ के छ भनेपछि यहाँ स्टक इस्युएन्स फर नन क्यास रहेछ ल एकचोटि हेरिहालौँ त यो एमा इस्युड 5,000 shares of 5 par common stock for cash at 15 per share par भ्यालु कति हो 5,000 shares इस्युड गरेको रहेछ तर कतिमा 15 मा शेयर इस्यु गर्यो $5 को फार भ्यालु $5 फार भ्यालु भएको शेयरलाई 15 मा इस्यु गर्यो ल भने जर्नल डिज के हुन्छ यसको द सिम्पल छ नि छिटो भन cash to common stock and additional paid in ल ठीक छ यो चाहिँ बुझ्यौ अब बी मा हेर्दा इस्युड 7,000 shares of common stock on May 1 to acquire a factory building from Barclay company. Barclay had acquired the building in 2008 at a price of 1,50,000. Whereas estimated that the building was worth 1,75,000 on May 1, 2012. उसले चाहिँ 1,50,000 मा किनेको रहेछ हैन त अहिले चाहिँ 1,75,000 भ्यालुएसन गरेको छ त्यसको लागि 1,07,000 शेयर्स हामीले इस्युड गर्यौं त्यो एक्वायर्ड गर्नलाई यो केसलाई भन्छ हामी इस्यु अफ शेयर्स अदर देन क्याश इस्यु अफ शेयर फर नन क्याश बिल्डिङ एक्वायर गर्नलाई हामीले के गर्यौं त शेयर इस्यु गर्यौं
अब मलाई भन, अब यो सेयरले कतिको बिल्डिङलाई पर्चेज गर्ने हो? 1,75,000। तर सेयरको भ्यालु कति हो? सेयरको पार भ्यालु कति हो? 7,000 × 5 होइन, 35,000 हो। बाँकी चाहिँ हामीले के गर्नुपर्छ? एडिसनल पेड इन क्यापिटलमा राख्नुपर्छ। ल यसको जर्नलिटिज भन त के हुन्छ? बिल्डिङ अकाउन्ट डेबिट टु कमन स्टक टु एडिसनल पेड इन क्यापिटल। भेरी गुड। बिल्डिङको एमाउन्ट कति हुन्छ? सो प्रेजेन्ट भ्याल्यु। ल अनि कमन स्टकको भ्यालु कति हुने भयो त? कमन स्टकको भ्याल्यु त सर 7,000 × 7,000 × तपाईँको पार भ्याल्यु। ओ बाँकी चाहिँ हाम्रो के हुन्छ त? एडिसनल पेड इन क्यापिटल हुन्छ। कुरो बुझ्यौ? कति हुन्छ एडिसनल पेड इन क्यापिटल? हेर त कति नम्बर थियो त्यो? ल हेर, बिल्डिङ हाम्रो 1,75,000, कमन स्टक 7,000 × 5। जहिले पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ है। जेसुकै किनोस्, जेसुकै एक्वायर गरे पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ। 35,000। बाँकी जति पैसा हो नि 35 भन्दा 1,40,000 हुँदो रहेछ। यो चाहिँ एडिसनल पेड इन क्यापिटल। सीमा इस्यू 2,000 शेयर्स अफ स्टक अन June 1 एक्वायर्ड प्याटेन्ट। यो प्याटेन्ट डेबिट हुन्छ अनि कमन स्टक क्रेडिट अनि एडिसनल पेड इन क्यापिटल के हुन्छ? क्रेडिट हुन्छ। यो त गर्न सक्छौ नि हैन? अब सीको ल यहाँ चाहिँ के छ भने चाहिँ प्याटेन्टको भ्यालु दिएको छैन, तर हामीलाई थाहा छ यो उसलाई कति तिर्यो प्याटेन्टलाई भने चाहिँ 2,000 × 25 तिरेको हो नि प्याटेन्टलाई हैन र? अनि 5 चाहिँ हाम्रो के हो? पार भ्यालु। 2,000 × 5 के हुने? पार भ्यालु हुने। ल हेर यो पनि हेरिहाल नि। ल हेर प्याटेन्ट कति हुने भयो? 2,000 × 25। कमन स्टक 5 × 25 2,000 भयो। एडिसनल पेड इन क्यापिटल 40,000 रहेछ। किनकि 25 मा हामीले सेल गरेको उसलाई भनेपछि त 25 पार भ्यालु भनेपछि 20 के हो त हाम्रो? एडिसनल पेड इन क्यापिटल हो। अब प्याटेन्ट आएको हाम्रो प्याटेन्ट डेबिट, कमन स्टक क्रेडिट, एडिसनल पेड इन क्यापिटल। यो पनि त एसेट हो नि। अब ब्यालेन्स सिटमा कति एमाउन्ट हुन्छ भनेपछि त ल हेर, क्याशको एमाउन्ट जाँदैन, बिल्डिङको एमाउन्ट जाँदैन, प्याटेन्टको एमाउन्ट जाँदैन। कमन स्टक यो तीनटालाई एड गर्ने अनि एडिसनल पेड इन क्यापिटल यो तीनटा एमाउन्टलाई एड गर्ने। ल हेर कमन स्टक के भयो त? 14,000 हाम्रो आउटस्ट्यान्डिङ के अरे इस्युड गरेको रहेछ। 14,000 × 5 40,000 कसरी भनेपछि 5,000 प्लस 7,000 13,000 होइन 12,000 र फेरि 2,000 गरो 14,000 के भयो? सेयर इस्यु गरेर 40,000 × 5 के हो त? 7,000 भयो। एडिसनल पेड इन क्यापिटल यो हाम्रो 2,23,000। टोटल कन्ट्रिब्युटेड क्यापिटल 3 लाख आउँछ। ल यो 1 र 2 भयो। अब चाहिँ ट्रेजरी स्टक हाम्रो 8-6 भएछ। अब भोलि पढ्नु त ट्रेजरी स्टकदेखि भोलि पढाउँ न। अब नयाँ कुरा पनि हुन्छ होइन? ट्रेजरी स्टक अब ट्रेजरी पछि हाम्रो के छ? स्टक डिभिडेन्ड छ, क्यास डिभिडेन्ड छ, स्टक स्प्लिटको कुरो, स्टक डिभिडेन्ड छ अनि स्टक स्प्लिटका कुराहरू छन्। यति गरेर हुन्छ अनि च्याप्टर सिद्धिहाल्यो नि। यस्तै अनि यही कुराहरू लङ क्वेसनमा छन् होइन? अब बाँकी भोलि पढौँला। सर एउटा सानो कुरा, त्यो 11.5 मा त्यो 3 नम्बरको एकछिन भन्दैन त्यो थ्योरीको? 11.5 को हजुर त्यो लास्टको डज द ब्यालेन्स सिट वाला। अब मलाई भन त ब्यालेन्स सिटमा जुन भ्यालु इन्डिकेट भ्यालु राखेका हुन्छ नि हामीले त्यसले चाहिँ मार्केट भ्यालुलाई इन्डिकेट गर्छ त भनेको। जस्तो वेबरले 45 मा सेल गर्यो नि, 45 मा सेल गरेको हो नि हैन त? हजुर हजुर। कसलाई? पब्लिकलाई अनि के इन्भेस्टरहरूलाई हैन र? उनीहरूलाई सेल गरेको हो नि त हामी कम्पनीले। अब पब्लिकले कतिमा किन्यो भन त? वेबरको यो अन अप्रिल 12 मा चाहिँ कतिमा सेयर किन्यो पब्लिकले? 45 पर सेयर हो। $45 यो पर त सेयर। कम्पनीले इस्यु गरेको हो नि त, ओरिजिनल इस्यु हो नि त यो त, हो कि हैन त? हजुर कुरो बुझ्यौ? इस्यु चाहिँ उसले 45 मा गर्यो। अब त्यो चाहिँ अब 45 मै इन्भेस्टरहरूले बेच्छन् त, किनबेच हुन्छ त? ए हुँदैन। कम्पनीले ओनरलाई बेच्यो। अब ओनरले कम्पनीलाई फिर्ता गर्न त मिल्दैन नि।
अब के गर्छन् त एउटा ओनरले बेच्छ जस्तो तिमी हेर है तिमीले ल एउटा शेयरको आइपिओ भरेका थियौ इनिशियल पब्लिक अफरिङ बुझ्यो सरी हजुरले बुझ्यो नि त हजुर हजुर अनि अब मार्केटमा त्यो 100 को शेयरलाई 1000 हुन्छ केही दिनमै 1200 1300 पुग्छ हो त्यो भ्यालुलाई इन्डिकेट गर्छ त हाम्रो ब्यालेन्स सिटमा यो स्टकको भ्यालुलाई इन्डिकेट गर्छ त भनेको ब्यालेन्स सिटमा त्यो रिपोर्टेड हुन्छ त त्यो भ्यालु हजुर हुँदैन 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 नि त जतिमा इस्यु गरेको त्यतिमा हुन्छ नि त हाम्रो त बरु बुझ्यौ हजुर त्यही कुरा भनेको बुझिन्छ हजुर सर भन्दा सर मेरो अलिक पछाडिको छ क्वेसन सोच ल भन त ल सर त्यो ब्रिफ एक्सरसाइजमा त्यो 11.5 थियो नि क्यास डिभिडेन्ड वाला अनि त्यसमा हाम्रो त्यो 8000 आउटस्ट्यान्डिङ युज गरेको है कुन भन्नु नानी ब्रिफ एक्सरसाइज 11.5 11.5 हो को भन्नु त सर त हजुरले 8000 चाहिँ आउटस्ट्यान्डिङको भएर युज गर्नुभएको है अब तिमीले अस्ति पनि सोधेको हो यो हजुर अझै कन्फ्युजन छ तिमीलाई सर अनि त्यो टाइम्स 2 तपाईँले टाइम्स 2 टाइम्स 3 गर्नुभएको छ नि त्यो चाहिँ के गर्नु कस्तो कस्तो भन त क्लियर भन है म यो क्वेशन अझै पढाइदिन्छु ल प्रिफर्ड स्टकमा तपाईँले के भन्छ 8000 टाइम्स 2 गर्नुभएको छ नि त्यो चाहिँ के इयर निकाल्नु इयरको गर्नुभएको तिमी पहिला सुन है यो कसरी गरे सोलुसनको प्रोसेसमा नजाऊ पहिला तिमी कुरो बुझ ल हेर त क्वेशनमा के दिएको छ भने कमन स्टक दिएको छ कमन स्टक टोटल कम्पनीका कमन स्टक कति थिए 10000 अनि त्योबाट कति बेच्यो 9000 अनि बेचेपछि फेरि उले 1000 किनेछ मार्केटमा कति शेयर छन् 8000 अब डिभिडेन्ड दियो भनेपछि 8000 वाला शेयरहरुले पाउने हुन् कि जुन कम्पनीले पहिला इस्यु गरेको तिनीहरुले पनि पाउँछन् 8000 ले पाउने यो कुरो त क्लियर भयो नि त तिमीलाई यस सर अनि प्रिफर्ड स्टक 100 पार भ्यालु एउटा शेयरको प्रिफर्ड स्टक किन्यो भनेपछि एउटा प्रिफर्ड स्टक कतिमा पाउँछ 100 डलरमा 8% भनेको एनुअल डिभिडेन्ड रेट हो कुरो बुझ्यौ 8% भनेको के हो एनुअल डिभिडेन्ड रेट ओ एनुअल प्रिफर्ड डिभिडेन्ड रेट हो है प्रिफर्ड स्टक डिभिडेन्ड रेट हो अनि अथराइज शेयर कति रहेछन् उसको 1000 अब भन इस्युड कति गरेको रहेछ 1000 ले बेचेको रहेछ अब हेर पब्लिकको हातमा कति छ कति प्रिफर्ड स्टक छन् 1000 नै छन् अनि 1000 इन्टु 100 भनेपछि कति हुन्छ 1 लाख हुन्छ नि यस सर प्रिफर्ड स्टक कतिको रहेछ 1 लाख को रहेछ यस सर हैन त ओनरहरु 1 लाख का छन् अब उनीहरुलाई हामीले डिभिडेन्ड दिनु पर्यो भने हामीले कति दिन्छु एनुअली कति तिर्नु पर्ने हुन्छ 8% अब 8% भनेको त टोटल भ्यालु अफ प्रिफर्ड स्टक को हैन र यस सर अब 1 लाख हो नि भ्यालु त प्रिफर्ड स्टक को यस सर अब 8% भनेपछि त कति हुन्छ 8000 भयो नि एनुअली तिर्नु पर्ने यस सर एक वर्षमा हामीले प्रत्येक वर्ष हामीले 8000 डिभिडेन्ड दिँदै जानुपर्छ जबसम्म यो म्याच्योर हुँदैन अब यहाँ म्याच्युरिटी पिरियड दिएकै छैन कहिलेसम्म के पनि भनेको छैन कुरो बुझ्यौ अब कुरा सुन म्याच्युरिटी पिरियड नहुन पनि सक्छ प्रिफर्ड स्टकहरुको त्यस्ता पनि हुन्छन् है इरिडिमेबल पनि हुन्छन् अनि कम्पनी डिड नट पे डिभिडेन्ड ड्युरिङ 2011 एन्ड 2010 र 2011 मा डिभिडेन्ड 1 रुपैयाँ पनि दिएको छैन न कमनलाई न प्रिफर्डलाई कसैलाई दिएको छ त छैन कसैलाई दिएको छैन भनेको कम्पनी डिड नट डिक्लेयर एनी डिभिडेन्ड के एनी डिभिडेन्डमा प्रिफर्ड र कमन दुईटै आयो कुनै पनि डिभिडेन्ड दिएको छैन भने हैन यस सर अनि तिमी कुन डेटमा छौ 12 मा अब तिमीलाई एउटा कुरा थाहा छ कमन स्टकले डिभिडेन्ड कति बेला पाउँछ जब प्रिफर्ड स्टकलाई डिभिडेन्ड तिरिसक्यौ तब मात्रै पाउने हैन र कमनले यस सर फर्स्टमा डिभिडेन्ड कसले पाउँछ प्रिफर्डले पाउँछ अब कम्पनीले डिभिडेन्ड डिक्लेयर गरे रे कहिले 2012 मा right compute the amount of dividend to be received by common and preferred stock in 2012 मा 2012 मा डिभिडेन्ड डिक्लेयर गरे रे कसले कम्पनीले कसको लागि भनेछ
सबैजनालाई। अब मलाई भन त केस 1 केस ए मा दिएको छ यदि कम्पनीले 16,000 डिभिडेन्ड डिक्लेयर गर्यो भने कमनले कति पाउँछ, प्रिफर्डले कति पाउँछ। अब भन एउटा कुरा मलाई भनिदियो क्युमुलेटिभ प्रिफर्ड स्टक भनेको यो फिचर भनेको के हो? क्युमुलेटिभ भनेको अनपेड डिभिडेन्डहरु पाउने हो। पहिलाको डिभिडेन्ड तिर्न बाँकी छ भने डिभिडेन्ड दिँदाखेरि त्यो सबै बाँकी डिभिडेन्ड तिर्नु पर्छ भन्ने होइन र? यस सर। ल भन त 2010 मा दिएको छ डिभिडेन्ड छैन। 8,000 बाँकी छ नि प्रिफर्डको होइन र? यस सर। अनि 2011 मा दिएको छ छैन। हो यो पनि यो 8,000 पनि त बाँकी छ नि होइन र? यस सर। अनि 2012 मा त केही पनि छैन, अहिले तिर्नु पर्ने होइन र? 2012 को त दिनै पर्छ नि होइन र? यस सर। अब डिभिडेन्ड एरियर कति देखिन्छ भन त? बाँकी कति डिभिडेन्ड तिर्नु पर्ने डिभिडेन्ड कति देखिन्छ प्रिफर्डको? 2010 को 10 8,000, 2011 को 8,000, 2012 को 8,000, टोटल 24,000 डिभिडेन्ड हो। 24,000 डिभिडेन्ड डिक्लेयर गर्नु पर्ने के अरे हामीले प्रिफर्डलाई तिर्नु पर्ने देखिन्छ हो कि होइन भन त? यस सर। अब 24,000 डिभिडेन्ड डिक्लेयर गर्यो भने टोटल डिभिडेन्ड कसले लगेर जान्छन्? प्रिफर्डली। अब 16,000 डिभिडेन्ड डिक्लेयर गर्यो रे, अब कमनले पाउँछ त? पाउँदैन। अनि प्रिफर्डको लिन पाउँदैन है सर? एउटा पाउँदैन। गुड हो, कुरो बुझ्यौ? एउटा चाहिँ पाउँदैन। अनि अहिले चाहिँ तिमीले धेरै राम्रो बुझ्यौ ल। अब 2012 मा यदि हैन त इफ द कम्पनी डिक्लेयर्ड 24,000, यो बी भनेको त छुट्टै केस हो नि। यदि 24,000 डिक्लेयर गर्यो भने के हुन्छ? प्रिफर्डले 3 इयर्सको पाउँछ, अनि कमनले चाहिँ एउटा पनि पाउँदैन। हो, 1 रुपैयाँ पनि पाउँदैन कमनले चाहिँ। अब 60,000 डिभिडेन्ड डिक्लेयर गर्यो भने यदि 60,000 डिभिडेन्ड डिक्लेयर गर्यो भने के हुन्छ? 24,000 कम प्रिफर्डले पाउँछ हैन त? अनि बाँकी सबै कमनले पाउँछ। हो, बाँकी सबै कमनले पाउँछ। अब तिमीलाई मलाई भन, अब कसले पाउँछ भने चाहिँ कति पाउँछ भन्ने हो नि त। कति पाउने भयो त? 24 60 - 24 भनेपछि त 36,000 हैन र? अब 36,000 8,000 आउटस्ट्यान्डिङ जुन छ नि शेयर होल्डर, यस हो यिनीहरूले लाने हुन् क्या। अब यो 8,000 योसँग जोडिएकै छैन क्या। ए बुझेनौ? बुझे सर। अब क्लियर भयो नि? यस सर, बुझे। थ्यांक यू सर। ल अब यो टाइम धेरै भयो हैन? अब यसो गरौँ न, यो भोलिको क्लासमा गरौँ ल हैन? ट्रेजरीदेखि अरू साथीहरूलाई पनि भन अझै 15-16 जना मात्रै हुन्छ है त? बाइ बाइ, गुड नाइट। थ्यांक यू सर।